Hey guys, welcome back to our channel, Sanyo Sansar, the YouTube channel. My name is Sanyo Sansar, and today I'm going to talk about my mom's work. I'm going to show you how to do this. I'm going to tell you what I'm going to do. Stay with us till the end, okay? Bye-bye. I'm going to tell you what I'm going to do. I'm going to tell you what I'm going to Ama, me kaha bogo? Ani, kela ita benas mood banana hai. Yo benas mood. Si mota, ani ta paila post mood banana banana. Kanta, ama ani post mood banchu. Apuru. Me ani ami la kaha lanu bagaj. Aaj usse mere office mein ko aaj office. Na banana, toh ama parasanu kam sa aaj office ma. Ani binam dipani tay gone onja so waasi tay abo. Ami jaan desu. Ya kata bird jaan ho ni ami binam. Bari ama. Bari ama. ऐसा इसका सूर्य देवले ब्राइटनेस है कॉर्ड है देखो सही ना हो कि गानु गानु फिर इन लवली ने काम कर देना सब सही पड़ी था अब इस तो गर्म है तो फिर इन लवली बनी बॉक लास है तो नो यूज सब फ्लॉप होने भाई हो सारे पट्टा जिंदगी सारे था PWD को अपनी क्वार्टर है नहीं about to read the code. Ano ko ra tam sa kyo eh? Yo te esto bhakur matra ma pauncha hai screen guard lagaun yo jaga ma 3-4 barsha Just be Lotta It's in my bedroom Bangor and iskin at the pani porta de so it Hey mommy Oh, Pratna gareko sunecha सूर्य देव ले सुने हाँ यार कौन सा है यार खाने हो
अब हामी चाहिँ थाक्यो सो लन्च गर्ने घरमा चाहिँ मार्छ हङकङ रेस्टुरेन्टमा चाहिँ खाने नुडल्स नखाने भात खानु भात राइस मगाउनु होला कि तर मगाउनु न नमस्ते गरी छ त जिन्दगी त अन्त अन्त आमा आज खाना कस्तो लाग्यो तपाईँलाई लागेन एकदमै चर्को थियो हस्पिटलको उल्टा देख्छ सोह्र देखिहाल्नुभिता हस्पिटल पानीले त मजाले भिड्छ है बाटो तपाईँले जब उसले पनि नमस्ते थाप्दिनु ऊ डक्टरै रहेछ नर्थ बेङ्गल गेस्ट हाउस यो चाहिँ नर्थ बेङ्गल गेस्ट हाउस हो यहाँ चाहिँ हामी पस्दैनौँ हामी चाहिँ आफ्नै घरमा जान्छौँ हेर्न त पहिलाको सिल इन्स्टिट्युट त के बनाएको छ असम बस कि के थियो होइन अम्बो पहिलाको सिल इन्स्टिट्युट त कतिजनाले चिन्छ जङ्गल चिम्नीहरूको बनाइदिएछ रोटरी क्लब अफ सिलगढीमा चाहिँ यहाँ कोभिड भ्याक्सिन लगाउन सक्नुहुन्छ यहाँ क्याम्प लाग्दैछ तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है गुगलको माध्यमबाट तपाईँले नम्बरहरू पाइहाल्नुहुन्छ So you can come here and if you have not taken your vaccine nai launos dilo na garnus ama ta agi nai nidaula jasto bhairacho hai swar pani niskek chaina bichar ta praya kaam bhayo hai important kaam bhayo meri important ta binam le hai bichara aaj thanks to binam di binam le bhai apna pani kaam nagari nagari kana माथि तल गर्दा यस्तो घाममा पसिनासरी भएर है भाउजूको लागि है गरिदिएको छ थ्याङ्क यू सो मच मेरो बिनमलाई बिनमदीलाई धेरै धेरै धन्यवाद सन्ध्यालाई एकदम धन्यवाद छ निविता रोड आउन आँट्यौँ सिस्टर निविता रोड फोटो खिच्छ होला लाइटिङ भएर हो बाजा अलिक गरम गरम हुँदैछ सूर्यदेवले चाहिँ सुनिदिएकोमा धेरै धेरै धन्यवाद आई लभ यु हो त कस्तो गरम लाग्छ भन्दा हवा चिसो आउँदैछ यतिकै वेदर भयो भने ठिक्कै छ नि यतिको
आमा छोराले त्यो खानाको चाहिँ वसुली गर्दै हिँड्दै आइदियो पताउनै पर्यो होइन नजिकै छ नि त माछाले घरबाट त के गर्नु भोक लागिसकेको थियो नि त्यो त सुरक्षा डायग्नोस्टिक सेन्टर यहाँ पनि तपाईँहरूले भ्याक्सिन लगाउन सक्नुहुन्छ अनदर स्पोट इन प्रधाननगर निम्बुदेव रोडमै छ यो चाहिँ सुरक्षा डायग्नोस्टिक सेन्टर यसको पनि तपाईँले कन्ट्याक्ट डिटेल्सहरू गुगलमा पाउनुहुन्छ अब हामी सर्टकट लाग्छौँ सर्टकट शीतल भइरहेको छ अहिले जे होस् त्यस्तो भन्दा यसरी हेर्नु कहाँ सकिन्थ्यो हो आफै घुम्न पुरा घाम हो अहिले त सान्योले प्रार्थना गरेको त सुनेछौ है त्यस्तै पो भयो त हौ कम्ती चिच्चाको होइन यसले प्रार्थना सुनिदिनु भएछ अहिले त गडाङ गुडुङ पनि हुँदैछ है माथि म्युजिक सिस्टम म्युजिक चल्दैछ राति भएपछि चाहिँ फोटोहरू खिच्छ कपिराइट हालिदिन्छ भने कपिराइट हानिदिन्छ डर लाग्यो माइ लर्ड कपिराइट हानिदिन्छ हामी चाहिँ यो कञ्चनजङ्घा क्लबको चाहिँ ब्याक साइडबाट पत्ली गली हो क्या अरे Thank you.